ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल माघ 29 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आफ्नो राशिफल सुन्नु पूर्व तपाईँहरूले आजको पञ्चाङ्ग अन्तर्गत तिथिमिति, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा राम्रो हुनेछ, यी कुराको जानकारी लिएर मात्र राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा मिल्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 29 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 फरवरी 12 तारिक राक्षसनाम संवत्सर श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार माघ शुक्ल पक्ष, शिलात्व एकादशी तिथि दिउँसो 4 बजेर 23 मिनटसम्म, त्यसपछि द्वादशी तिथि रहनेछ। मृगशिरा नक्षत्र बिहान 6 बजेर 59 मिनटसम्म, त्यसपछि आद्रा नक्षत्र रहनेछ। विष्कुम्भ योग बेलुका 9 बजेर 7 मिनटसम्म, त्यसपछि प्रीति योग रहनेछ। विष्टिकरण दिउँसो 4 बजेर 23 मिनटसम्म, त्यसपछि बवकरण बिहान 5 बजेर 26 मिनटसम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार आज सूर्योदय बिहान 6 बजेर 46 मिनटमा, सूर्यास्त साँझ 5 बजेर 52 मिनटमा हुनेछ। आजको व्रत चाड पर्वहरूमा भीमा एकादशी, मकर स्नान समाप्तिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9 बजेर 32 मिनटदेखि पूर्वाह्न 10 बजेर 55 मिनटसम्म पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1 बजेर 42 मिनटदेखि दिउँसो 3 बजेर 6 मिनटसम्म रहनेछ। गोलीकाल बिहान 6 बजेर 45 मिनटदेखि बिहान 8 बजेर 8 मिनटसम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 8 बजेर 8 मिनटदेखि बिहान 9 बजेर 32 मिनटसम्म रहनेछ। चरबार बेला पूर्वाह्न 12 बजेर 19 मिनटदेखि दिउँसो 1 बजेर 42 मिनटसम्म रहनेछ। अमृतबार बेला दिउँसो 3 बजेर 6 मिनटदेखि दिउँसो 4 बजेर 29 मिनटसम्म रहनेछ। लाभबार बेला पुनः अपराह्न 5 बजेर 53 मिनटदेखि साँझ 7 बजेर 30 मिनटसम्म रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बिचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक छ। आर्थिक कारोबारका कुरामा सफलता मिल्न सक्ने दिन हो भने आज कुनै पनि आफ्नो नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा दक्ष
दक्षता हासिल गर्न सक्ने दिन हो। आज गरेको कामको प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज आफ्नो प्रभावद्वारा नै अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन राम्रो रहेको छ। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो। परिश्रम अनुसार धन आर्जन गर्न सकिनेछ। आज केही प्रभावशाली महत्त्वपूर्ण व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने आज कुनै काम कार्यको प्रतिफलका लागि प्रतीक्षा गरिरहनु भएको छ भने प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने दिन पनि रहेको छ। आज जटिल र कठिन ठानिएका कार्यमा समेत सफलता हात पर्न सक्ने दिन हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा बढ्नेछ। आज तपाईँले काम कार्यको सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास चाहिँ नगर्नुहोस्। तिनीहरूलाई सजिलै समाधानको बाटो खोज्दै गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आफैमा कन्फिडेन्ट पावर भने बढ्न सक्ने समय हो। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ भने महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। तपाईँको भाग्य कर्मले केही न केही रूपमा साथ दिनेछ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पिच आज दिदी बहिनी दाजुभाइमा सुदृढपन बढ्न सक्ने समय देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज नजिकताको आभास बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि जोस जागर अध्ययनमा बढ्न सक्ने समय रहेको छ। पढाइ पक्ष सकारात्मक नै देखिन्छ भने तपाईँको स्वास्थ्य समस्याहरू कुनै पनि थिए भने न्यूनीकरण हुन सक्ने समय रहेको छ। तर चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आध्यात्मिक अनास्था बढ्न सक्छ। त्यो कुराले चाहिँ पछि पार्न सक्छ कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको अवस्था हो। आज तपाईँको काम कार्यको क्षेत्र, व्यावसायिक पक्ष वा कारोबारका कुराहरूबाट केही न केही रूपमा तपाईँलाई धन लाभ हुन सक्ने समय बन्नेछ। आज तपाईँको आफ्नो काम कार्यको क्षेत्रमा सम्मान स्थान प्राप्त गर्न सक्ने समय पनि हो। अवसरहरू प्राप्त हुन सक्छ र मनमा खुसी छाउन सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा पनि केही राम्रो सकारात्मक परिणाम मिल्न सक्ने समय हो। आज तपाईँको काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बन्नेछन्। आज सहयोगीहरूले साथ दिन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज स्वास्थ्य पक्षमा अनुकूलताको महसुस गर्न सक्ने समय रहेको हुँदाखेरि आज काम कार्यका लागि पर्याप्त समय जुटाएर बढ्न सक्ने समय रहेको छ। आज बोलीमा मिठासपन, तार्किकपन बढ्ने हुँदाखेरि अरूको मन जित्न सक्ने समय छ। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रलाई प्रचार प्रसार गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय हो भने आज केही नयाँ व्यक्तिहरूसँग नयाँ सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो हो। आज व्यावसायिक सफलता मिल्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको राम्रो क्षेत्रमा लगानी हुने, सदुपयोग हुन सक्ने समय रहेको छ। आज कुनै क्षेत्रमा तपाईँको धन फसेको छ, उठ्न सकेको छैन, त्यो कुरातिर प्रयास गर्नुहोस्। तपाईँले त्यो धन उठाउन सक्ने समय रहेको छ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू किन्नका लागि आजको दिन राम्रो हो। त्यो कुरातिर पनि विचार गरेर बढ्नुहोला। आज आर्थिक खर्च नै भए पनि किनमेल जस्ता गतिविधिका कुरामा केही खर्च हुन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन पनि सकिन्छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्ध ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि आज अध्ययनलाई प्रगतिमूलक पथमा अगाडि बढाउन सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने दिन हो भने स्वास्थ्य वा पक्ष तपाईँको अनुकूल नै देखिन्छ। त्यस्तो नराम्रो असर पनि देखिँदैन। समग्रमा तपाईँका लागि दिन लाभदायी रहेको छ। त्यसैले लाभदायी दिनको लाभ लिने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँको राशिमै रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गर्दाखेरि तपाईँलाई कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट, घरायसी काम कार्य आदिको क्षेत्रबाट केही लाभ, केही खुसी, केही शुभ समाचार प्राप्त गर्न सक्ने दिन भन्ने छ। आज तपाईँको व्यक्तित्वमा निखारपन आउनाले जीवनशैलीमा पनि केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण कार्यको सुरुवात हुन सक्ने समय हो। आज कृषिजन्य कुराहरूमा केही खट्नुपर्ने दिन भने बन्न सक्छ र पनि परिश्रम अनुसार तपाईँले परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। त्यस्तो हरेस खानुपर्छ भन्ने होइन र सकारात्मक सोचका साथ बढ्नुहोला। तपाईँको योजनामा, काम कार्यको क्षेत्रमा कुनै कुराले चिन्ता तनावग्रस्त गरिरहेको थियो भने त्यो चिन्ता तनावको विषय क्रमशः हटेर जान सक्ने समय छ। तर तपाईँले कसरी फाइदा लिने भन्ने कुरामा चाहिँ आफ्नो समस्याहरू विश्वासयोग्य व्यक्तिहरूसँग सेयर गरेर बढ्नुहोस् अनि तपाईँलाई फाइदा मिल्नेछ। त्यो कुरामा विशेष ख्याल गर्नुहोला। आज तपाईँको व्यक्तित्वको चर्चा चल्न सक्ने समय पनि हो। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय छ। तपाईँका कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आर्थिक रूपमा कुनै पनि राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने पछिसम्म फाइदा मिल्न सक्छ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने समय रहेको छ। आज साथीभाइसँग नजिकपन बढ्न सक्ने समय हो। कुनै न्याय क्षेत्रसँग सम्बन्धित कार्यमा हुनुहुन्छ भने केही शुभ समाचार प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति क्षेत्रमा जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय हो। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन हो भने आज साथीभाइसँग बिताएका रमाइला पलहरूको यादगार हुन सक्ने समय पनि बन्नेछ र साथीभाइहरूसँग केही मनमुटावहरू थियो भने त्यो मनमुटावहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने दिन पनि रहेको छ। कुनै पनि मनोरञ्जनात्मक रचनात्मक कार्यक्षेत्रमा तपाईँ सहभागी हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँकै साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष पनि आज अनुकूल महसुस गर्न सक्ने समय छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सहजपनको अनुभूति गर्न सक्ने र सकारात्मक सोचका साथ दिनलाई अगाडि बढाउन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। त्यसैले मेहनत गर्दै बढ्न कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँको राशिबाट चन्द्रमा 12औं भावमा रहेको छ। यो व्यय स्थान हो। त्यसले व्यय भन्नुको तात्पर्य आर्थिक खर्चहरूमा केही तपाईँले सजग भएर बढ्नुपर्ने छ। ऋण, लेनदेन, कारोबारका कुरामा तपाईँले विशेष विचार पुर्याउनु पर्नेछ र काम कार्यको क्षेत्रमा चाहिँ विश्वासयोग्य शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दिनचर्यामा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। आज तपाईँको कार्यालयमा आफ्ना सहकर्मीहरूसँग कुनै पनि वाद विवाद, झै झगडाको स्थिति उत्पन्न हुन चाहिँ नदिनुहोला। बरु त्यस्ता कुराहरूबाट तपाईँ टाढा रहनुहोस् र धेरै ठुला महत्त्वकाङ्क्षी योजना बनाउनुभन्दा पनि तपाईँले कुन जिम्मेवारी पाउनुभएको छ त्यो जिम्मेवारीहरूलाई पुरा गर्नतिर हरदम मेहनत गर्दै बढ्नुहोस्। आज केही नयाँ सम्भावनाहरू देखिन्छन् र पनि त्यो सम्भावनाको क्षेत्रमा समय जुटाएर बढ्न केही गाह्रो परिस्थिति बनिन सक्छ। परिस्थितिले नै त्यति साथ नदिन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आजको दिन सकारात्मक छ। केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज स्वदेशमा काम गर्नेहरूका लागि जोस सागरमा थोरै कमीपनको महसुस हुन सक्छ र केही कुराले मनमा निराशापन छाउन सक्छ। शरीरमा आलसीपनको महसुस हुन सक्ने समय रहेको छ। यी कुराहरूमा थोरै तपाईँ सजग रहनुपर्नेछ। सानातिना समस्याहरूमा कतै अल्झिनु पो पर्छ कि त्यो कुरामा पनि सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोस्। काम त जबरजस्ती गरे तापनि कतै काम गर्दै जाँदा गल्ती पनि भइदिन सक्छन्। सजग रहनुपर्नेछ। सबैसँग राम्रो शिष्ट शब्दहरूको प्रयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। आज कार्य वातावरणलाई चाहिँ आफ्नो अनुकूल अनुसार बनाउने कोसिस गर्दा राम्रो हुनेछ। व्यावसायिक पक्षमा आज दौडधुप हुन सक्छ। आज यात्रा भए तापनि यात्रामा कठिनाइहरू आइपर्न सक्ने समय हो भने आज आय इन्कम पक्ष मध्यम रहन्छ। आज तपाईँको परिवार आफन्तबाट केही टाढापनको महसुस हुन सक्ने साथ सहयोग समर्थनमा कमीपनको महसुस हुन सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज भावनात्मक कुराहरूमा केही असमञ्जसताहरू देखिन सक्छन्। त्यति राम्रो समय छैन। विद्यार्थी वर्गहरूका लागि
लागि अध्ययन खस्किन सक्ने समय हो। बढी ध्यान दिनुपर्नेछ। स्वास्थ्य खानपानका कुरामा ध्यान दिनुहोस्, किनभने स्वास्थ्यले आकस्मिक रूपमा केही खर्च गराइदिन सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने देखिन्छ। समग्रमा तपाईँका लागि आजको दिन त्यति राम्रो होइन, केही निराशापूर्ण दिन बन्दिन सक्छ। आजका लागि सजग भएर बढ्नुहोस्। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 11औं भावमा छ। विविध लाभ भन्ने फल प्रदान गरेको दिन हो भने आज तपाईँको आर्थिक पक्ष, व्यावसायिक पक्ष, काम कार्यको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ। जबरजस्त समय रहेको छ, त्यसैले आफूले सकारात्मक सोचका साथ बढ्नुहोला। तपाईँले आँटेका केही कामहरूलाई पुरा गर्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आफ्ना धेरै समयदेखिका अधुरा अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने समय छ। तपाईँको प्रयासले नै थोरै समयमा कामहरू बन्न सक्ने, किनभने सहयोगीहरूबाट र राम्रो व्यक्तिहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्नेछ। नयाँ काम कार्यको क्षेत्रमा कतैबाट अवसरहरू प्राप्त हुन सक्ने समय हो। तपाईँ आफैमा विश्वास पनि संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग आज नजिकपन बढ्न सक्ने दिन रहेको छ। केही नयाँ कुरा सिक्ने, नयाँ प्रगतिको बाटोमा अगाडि बढ्न सक्ने समय हो भने आफ्ना समस्याहरूलाई तपाईँको आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। केही खुसीको वातावरण छाउन सक्छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रिय भएर बढ्न सक्ने समय हो भने आज साथीभाइहरूबाट पनि साथ सहयोग मिल्नेछ। आज तपाईँको कार्यक्षेत्र सकारात्मक छ, त्यसैले आफ्नो योजनामा तपाईँ अडिग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज कुनै पनि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू कतैबाट जुट्न सक्छ। अवसरप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। कुनै सेयर मार्केटको क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि दिन राम्रो छ। धन सङ्ग्रहको अवसर जुट्नेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय हो। आज काम कार्यको पक्ष, व्यावसायिक पक्षहरू, आर्थिक आय इन्कमको पक्ष तपाईँका लागि सकारात्मक छ र पनि तपाईँको थोरै हेलचेक्राइपनले गर्दाखेरि तपाईँको फाइदा चाहिँ अरूले उठाउन सक्छन् कि त्यो कुरामा चाहिँ तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ। आज तपाईँको पारिवारिक जीवनका कुरामा ठुला व्यक्तिहरूसँगको सम्बन्ध र साना सदस्यहरूसँगको सम्बन्ध पनि आज राम्रो हुन सक्ने, एकअर्कामा मेलमिलापपूर्ण वातावरणको स्थिति सृजना गरेर बढ्न सक्ने समय छ। आज प्रेम जीवनका कुरामा आत्मीयतापनको महसुस हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, अध्ययन पक्ष सकारात्मक देखिन्छ। आज केही रचनात्मक कार्यहरूमा सहभागी हुन सकिन्छ। स्वास्थ्यमा पनि कुनै समस्याहरू थियो भने सुधार आउन सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ भन्न सक्छ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 10औं भाव कर्म भावमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। कर्म भावमा सुखम भन्नुको तात्पर्य तपाईँको कार्यक्षेत्रमा केही सहजपन, राम्रो वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ। कार्यसिद्धिको योग रहेको दिन हुँदाखेरि तपाईँले थालेका कदमहरूलाई पुरा गर्न सक्ने समय पनि हो। कर्मचारी कामदार वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने समय छ। तपाईँको मेहनतले नै तपाईँलाई नामदाम प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। आज काममा सफलता मिल्न सक्ने, मन खुसी रहन सक्ने समय हो। कार्यसिलसिलामा केही राम्रो व्यक्तिहरूसँगको सामिप्यता पनि बढ्नेछ। अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तारिफयोग्य कामहरू बन्न सक्ने र लोकप्रियता पनि बन्न सक्ने समय हो भने आज विशिष्ट व्यक्तिहरूसँग मित्रता पनि बन्न सक्ने समय रहेको छ। आज तपाईँको कुनै पनि काम कार्यको क्षेत्रमा नकारात्मक समस्याहरू थिए भने त्यो समस्याहरू सेयर गरेर बढ्दा समाधान हुन सक्ने समय पनि रहेको छ। आफैमा आत्मविश्वास रहन सक्ने, काम कार्यका लागि जोस जाँगर कायम रहन सक्ने समय हो भने आज काम कार्य व्यावसायिक पक्षहरूमा वा कुनै पनि आर्थिक कुराहरूमा निर्णय लिने कुरामा धेरै विलम्ब चाहिँ नगर्नुहोला। तपाईँले निर्णय चाँडो लिएर बढ्नुपर्ने समय रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। व्यवसायी वर्गहरूका लागि व्यावसायिक फाइदा मिल्नेछ र
अवसरहरू प्राप्त हुन सक्ने समय रहेको छ। आज अवसरप्रति जागरुक बनेर बन्ने कोसिस गर्नुहोस्। महत्त्वपूर्ण कार्यक्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय हो। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाउनका लागि दिन राम्रो बन्ने छ भने आज समाजसेवातर्फ मन लाग्न सक्ने समय पनि हो। आज पारिवारिक जीवनमा एकअर्काप्रति केही सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। तपाईँको योजनामा पारिवारिक समर्थन प्राप्त गर्न सक्ने समय हो। सबैसँगको सम्बन्धलाई सकारात्मक बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा पनि एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने आत्मीयतापनको महसुस गर्न सक्ने समय छ। आज विद्यार्थी वर्गहरूका लागि आफ्नो योजनामा अगाडि बढ्न सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्ष पनि सबल रहनेछ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूलाई सहज बनाएर अगाडि बढ्न सक्ने हुँदाखेरि दिनलाई केही रमाइलो महसुस गर्न सक्ने समय देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। तपाईँको काम, कार्य, व्यावसायिक, आर्थिक पक्षहरूमा भाग्यले केही साथ दिन सक्ने समय हो। तर भाग्यले साथ दिन्छ भन्दैमा रातारात लट्ठी नै फस्छ भन्ने चाहिँ होइन। आज प्रयास गर्दै आउनुभएको काम कार्यको परिणाम सकारात्मक मिल्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा बढ्नेहरूका लागि केही जिम्मेवारीहरू भने बढ्न सक्छ। त्यो कुरामा थोरै सजग रहनुहोला। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नुहोस्। तपाईँको काम कार्यको क्षेत्रमा कुनै पनि चिन्ताले चिन्तित हुनुहुन्छ भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूसँग तपाईँले साथ सहयोग सरसल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। आज तपाईँको कार्य प्रशंसा हुन सक्ने समय रहेको छ। कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त बनिरहन सक्ने समय छ। त्यो कुराप्रति सजग रहनुपर्नेछ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक काम कार्यको पथमा अगाडि बढ्न सक्ने समय हो। उपलब्धिमूलक कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने समय छ। अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। पहिले गरेको परिश्रमको मूल्य प्राप्त भएको थिएन भने पनि मूल्य मिल्न सक्ने समय हो। आज तपाईँको मेहनतले अरूको पनि काम बन्दिन सक्छ। साथीभाइबाट पनि साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज तपाईँको भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय छ। तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने, मनका नकारात्मक भावनाहरू हट्नेछन्। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोगले आशा जाग्नेछ। आज अतिथिहरूको आवागमन हुन सक्ने समय पनि हो। तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने सम्भावनाको दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज सृजनशील क्षमता पनि बढ्न सक्ने समय रहेको छ। आज सेवामूलक भावना बढ्न सक्ने समय हो। गरिब दीन दुखीप्रति सहायताका लागि भावना जाग्न सक्ने समय पनि रहेको छ। छोटो दूरीको केही लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने समय बन्नेछ। समग्रमा दिन लाभदायी नै देखिन्छ। त्यसैले आफ्नो योजनाहरूमा तपाईँ अडिग रहेर मेहनत गर्दै सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने फलदायी दिन बन्नेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव त्यति राम्रो देखिँदैन। 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन तपाईँका लागि मध्यम हो। आज व्यक्तिगत र प्रोफेसनल लाइफका समस्याहरूलाई सुधार गर्नका लागि समय खर्चिनुपर्ने अवस्था रहेको छ। आज उपलब्धिका केही स्रोतहरू पहिचानसम्म गर्न सक्ने समय रहेको छ। समय जुटाएर बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। आफ्नै शरीरमा आलस्यपन छाउन सक्छ। मनमा खिन्नतापन बढ्न सक्ने समय रहेको छ। आज नजिकका कोही त्यस्तो व्यक्तिबाट भने तपाईँलाई साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ। आज आफैले आत्मविश्वासका साथ बढ्नुपर्ने दिन हो। कर्मचारी वर्गहरूका लागि यसै भय त्रास रहन सक्छ। आत्मबलमा कमीपनको महसुस हुन सक्ने, मनमा अनेक थरीका विचारहरू आउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय यसै खेर
खेर जान सक्ने दिन बन्नेछ। त्यसैले यी कुराहरूमा तपाईँले सावधानी रहनुपर्नेछ। आज तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ, कामहरू दोहोऱ्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छन्। कुनै अप्रिय समाचारले मनलाई खल्लो बनाउन सक्ने दिन पनि रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफू सजग भए तापनि केही गल्ती भइदिन सक्छन्। सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। कार्य वातावरण खोजे जस्तो नबन्दिन सक्छ। यसैले गर्दा पनि आलस्यपन छाउन सक्ने समय हो। यी कुराहरूमा सजग रहनुपर्नेछ। आज व्यवसायी वर्गहरूका लागि ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्ने समय हो। तपाईँको सानो गल्तीले पनि समस्यामा पर्न सकिन्छ। आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। आर्थिक सही रूपमा म्यानेजमेन्ट नहुँदाखेरि तनाव बढ्न सक्ने समय हो। यी कुरामा पनि सजग रहनुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरू गर्दै नगर्नु राम्रो हुनेछ। विशेष आवश्यकपूर्ण यात्राहरूमा मात्र तपाईँले ध्यान दिनु राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा समस्याहरूप्रति सुधारका लागि आफू जागरुक बन्नुपर्ने समय आएको छ र परिवारमा केही समस्याहरू खड्किन सक्ने समय हो। प्रेमिलो वर्गहरूका लागि सानो तिनो गल्तीले एकअर्काको भावनामा केही ठेस लाग्न सक्ने दिन बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि त्यति राम्रो छैन। आज अध्ययनमा आलस्यपन छाउन सक्ने समय छ। स्वास्थ्यमा अचानक केही गडबडी देखिन सक्छ कि स्वस्थ खानपिन आहार विहारका कुरामा पनि तपाईँले विचार पुर्याउनु पर्ने समय देखिन्छ। समग्रमा दिन त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव। ओम काल भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 7औं भावमा चन्द्रमा रहेर धन स्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक छ। आफ्नो जीवनशैलीमा केही निखारपना आउन सक्ने समय रहेको छ र सौन्दर्यका कुराहरूमा र व्यक्तित्वका कुराहरूमा तपाईँको ध्यानाकर्षण हुन सक्ने समय हो र तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूबाट पनि सहयोग मिल्न सक्ने, काम कार्यमा उत्साहपन बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने अरूलाई प्रभावित पारेर आफ्नो कामहरूलाई सफल बनाउन सक्ने दिन पनि हो। आज तपाईँका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय छ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। आज कोही चिरपरिचित व्यक्तिसँगको भेटघाट तपाईँका लागि केही लाभदायी फलदायी बन्नेछ। आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्नाले दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। परिस्थिति अनुकूल बनाउनका लागि आफ्नो व्यवहारमा पनि सकारात्मक तरिकाले अगाडि बढ्ने कोसिस गर्नुहोला। कुनै हेलचेक्राइपन भने नगर्नुहोला। आज तपाईभित्र रहेको आलसीपनले चाहिँ तपाईँलाई पराजित गर्न सक्ने समय हो। त्यो कुरामा विशेष सजग रहनुपर्नेछ। आफ्नो जिम्मेवारीप्रति पूर्ण एकाग्रतासँग अगाडि बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी आय आर्जन बढाउन सक्ने समय हो। आज काम र व्यापारको सिलसिलामा केही छोटो यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ। कार्य वातावरणको क्षेत्र व्यावसायिक पक्ष तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने समय हो। अनुकूल माहौल क्रिएट गरेर बढ्ने कोसिस गर्नुहोला। आज भौतिक सुख सुविधा मिल्न सक्ने र भौतिक सुख सुविधाका लागि मन लालाहित हुन सक्ने समय रहेको छ। सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ। रमाइलो कुराहरूमा समय केही व्यतीत गर्न सक्ने समय पनि हो। तर रमाइलो गर्ने सिलसिलामा सामान्य खर्च भएको पत्तै नहुन सक्छ। खर्चमा थोरै कन्ट्रोल गर्नुपर्नेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनमा सफलता मिल्न सक्ने समय रहेको छ। आज सृजनात्मक क्षेत्रतिर मन जान सक्ने समय पनि हो। आफ्नो योजना अनुसार पढाइमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने देखिन्छ। समग्र पक्षलाई हेर्दा दिन राम्रो छ। त्यसैले लाभ लिने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कुनै क्षेत्रबाट कुनै न कुनै रूपमा केही आर्थिक लाभ मिल्न सक्ने समय भन्ने छ। आज तपाईँको लगनशीलतामा तपाईँका कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। आज कुनै पनि कार्यक्षेत्रमा व्यावसायिक कुरामा आर्थिक कुराहरूमा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने अरूको धेरै भर नपर्नुहोस्।
आफ्नो कन्फिडेन्टका साथ बढ्ने कोसिस गर्नुहोला। आफैमा पुरुषार्थीपन बढ्न सक्ने समय हो। आज अरूलाई उछिन्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ। तपाईँको सम्पत्ति खरिद बिक्रीसँग कुनै पनि महत्त्वपूर्ण योजनाहरू अधुरै छन् भने ती योजनाहरूलाई पुरा गर्नका लागि दिन राम्रो बन्नेछ। आज कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। कामप्रतिको रुचि बढ्नेछ। जोस जाँगर बढ्न सक्ने, कार्यमा सफलता मिल्न सक्ने समय हो। तपाईँको कर्मले तपाईँलाई साथ दिन सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झन चुनौतीहरू पनि आइपर्न सक्छन्। चुनौतीको पछि लागेर तपाईँले समय बर्बाद भने नगर्नुहोला। समयको मूल्याङ्कन र तपाईँले कार्यको मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। शत्रु आइपरे तापनि शत्रुलाई पराजित गरेर बढ्न सक्ने समय हो। आज यस आनन्द प्राप्तिको दिन बन्नेछ। कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने तपाईँलाई शुभ खबर प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँको कडा मेहनतले नै तपाईँलाई व्यावसायिक प्रतिफल दिलाउन सक्ने समय हो। आज तपाईँको कार्य गोपनीयता, आर्थिक गोपनीयताका कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। केही नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज लगानी गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। आय आम्दानी पक्ष सकारात्मक बन्नेछ। आर्थिक खर्चका कुरामा सामान्य विचार पुर्याउनु नै राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा जिम्मेवारीपन बढ्न सक्ने समय पनि देखिन्छ। कार्य व्यावसायिक पक्ष सकारात्मक हो। पारिवारिक जीवनमा पनि सुख शान्ति मिल्न सक्ने, तपाईँको योजनामा साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको कार्यमा मात्र व्यस्त नभएर तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनुहोस्। यो कुराले तपाईँको सम्बन्धलाई पनि सुधार ल्याउन सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक जीवन सुखद बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष पनि सकारात्मक नै देखिन्छ। आज काम कार्यको सिलसिलामा निस्कनुपर्ने यात्राहरू हुन सक्छ। स्वास्थ्य पक्ष पनि सबल बन्न सक्ने समय हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईँको राशिबाट 5औं भावमा रहेको छ। 5औं भाव तपाईँको प्रेम सम्बन्ध र सेयर मार्केटको क्षेत्र र तपाईँको सन्तान पक्षसँग रिलेटेड हुँदाखेरि यी क्षेत्रमा तपाईँलाई केही राम्रो हुन सक्ने समय हो। कार्यसिद्धिको योग पनि रहेको छ। आज तपाईँको कुनै विशेष काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। नयाँ सोच शैलीमा परिवर्तन आउन सक्ने, काम कार्यको क्षेत्रमा सकारात्मक सोचका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरू पनि आश्वस्त रहन सक्ने समय हो। तपाईँको कुनै पनि खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरू अड्किरहेको छ भने त्यो अड्किएको कामलाई पुरा गर्नका लागि दिन राम्रो बन्नेछ। आज कार्यको चर्चा चल्न सक्ने समय हो। केही महत्त्वपूर्ण विषयको बारेमा तपाईँले आज राम्रो व्यक्तिहरूबाट केही मार्गदर्शन प्राप्त गर्न सक्ने समय बन्नेछ। आज आफूलाई मोटिभेट हुने कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय पनि हो र भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि बन्नेछ। आज तपाईँको भाग्यले तपाईँलाई केही अवसरहरू जुराउन सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि धैर्य एवं लगनशीलताले अवसरहरू प्राप्त गर्न सक्ने समय छ। शरीरमा फुर्तीपन रहनेछ। कार्यमा उत्सुकतापन बढ्न सक्ने समय हो। आज कुनै पनि काम कार्यको क्षेत्रमा समस्या जन्जिरहरू थियो भने त्यो जन्जिरबाट बाहिर निस्किन सक्ने समय छ। आज गरेका काममा सफलता मिल्न सक्ने, धार्मिक कार्यतिर र सेवामूलक भावनाले तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँको कार्यक्षेत्र सकारात्मक देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक विकासका लागि केही राम्रो योजनाहरू बन्न सक्ने समय हो। आर्थिक क्षेत्रमा पनि सफलता मिल्नेछ। ईर्ष्या गर्नेहरूलाई पछि पारेर तपाईँ अग्रसर रहन सक्ने दिन रहेको छ। आज केही राम्रो खबरहरू कहीँ कतैबाट सुन्न पाइन सक्ने दिन पनि बन्नेछ भने आज तपाईँको व्यावसायिक पक्ष पनि सकारात्मक देखिन्छ। आफ्नो योजनामा अडिग भएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। सन्तानसँग केही खुसी महसुस गर्न सक्ने समय हो। प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्नका लागि दिन समर्थ बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष रुचि बढ्न सक्ने, गुरुजनहरूबाट पनि साथीभाइहरूबाट पनि साथ सहयोग रहनेछ। आज बुद्धि तेज रहन सक्ने समय हो। मनोरञ्जनका कुराहरूमा पनि तपाईँ सरिक हुन सक्ने र मनोरञ्जनका कुराहरूमा केही समय व्यतीत गर्न सक्ने दिन पनि बन्नेछ। स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै देखिन्छ। समग्रमा दिन लाभदायी छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ
पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका चिन्ता समस्याप्रति धेरै ध्यान पनि नदिनुहोला, दिन खल्लो बन्दिन सक्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको समस्याहरूलाई सुधार गर्नका लागि केही हदसम्म बढी समय लाग्न सक्ने समय रहेको छ। कृषि पशुपालन घरेलु काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय पनि हो। आज केही प्रतिष्ठित राम्रा व्यक्तिहरूसँग नजिकपनले व्यक्तित्वमा सुधार ल्याउन सक्ने दिन रहेको छ। आज केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसर प्राप्त हुन सक्ने समय हो भने आफ्नो काम कार्यको क्षेत्रमा निर्णय गर्ने कुराहरूमा विशेष तपाईँले आफ्नो प्राथमिकतालाई राखेर बढ्नु राम्रो हुनेछ। अरूका कुरामा धेरै भर विश्वास पनि नगर्नुहोला। आज कार्यक्षेत्रमा तपाईँका लागि तत्काल मध्यम आय आम्दानी रहन सक्ने, मध्यम कार्य रूपमा सफलता मिल्न सक्ने समय रहेको छ। आज सामान्य घर गृहस्थ जीवनका कुरा वा अन्य कुराहरूमा समय व्यतीत गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईँ कुनै पनि पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने समय त हो, तर व्यक्तिगत कार्यहरूलाई पुरा गर्नका लागि अलि बढी समय खर्चिन सक्ने दिन रहेको छ। आज कार्य वातावरणलाई चाहिँ आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। समयसँग राम्रो व्यवहार गर्नुहोस् र सबैको साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज मनमा थोरै निराशापन पनि रहन सक्छ। ठुलाले दिएको सरसल्लाह अनुसार गरेको केही कामहरू भने राम्रो हुन सक्छ, तर विश्वासयोग्य व्यक्तिहरूबाट मात्र साथ सहयोग लिने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष त्यति राम्रो छैन। नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। निर्णय गर्ने कुराहरूमा थोरै मन्दोधार पनि रहन सक्छ। आज तपाईँको विशेष आफन्त परिवार बन्धु बान्धवमा पनि केही वैमनस्यताहरू आइपर्न सक्ने, परिवारबाट टाढापनको महसुस हुन सक्ने समय रहेको छ। साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय हो भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव दिन सक्ने समय रहेको छ। मिलाएर बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने श्रेष्ठ समय रहेको छ। आज साथ सहयोगको भावनामा बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमीपनको महसुस गर्न सक्ने समय छ। स्वास्थ्य खानपानका कुरामा तपाईँले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्नु। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र बटनमा थिच्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।